हेलो साथीहरु, तपाईलाई स्वागत छ फ्लाइकी टेक युट्युब च्यानलमा। साथीहरु, यो भिडियोमा तपाईलाई चाहिँ व्हाट्सएप च्यानल चाहिँ कसरी बनाउने, तपाईलाई चाहिँ व्हाट्सएप च्यानल चाहिँ बनाएर देखाउन गइरहेको छु। यदि तपाईले चाहिँ युट्युबमा चाहिँ युट्युब भिडियोहरु अपलोड गर्नुहुन्छ र त्यही युट्युब भिडियोको चाहिँ लिंकहरु तपाईले चाहिँ शेयर गर्न चाहनुहुन्छ भने व्हाट्सएप च्यानलमा चाहिँ शेयर गरेर तपाईले चाहिँ सब्स्क्राइबर र भ्यूहरु चाहिँ बढाउन सक्नुहुन्छ। त्यसैले साथीहरु व्हाट्सएप च्यानल अवश्य बनाउनु होला। साथीहरु, यो भिडियोमा तपाईले चाहिँ व्हाट्सएप च्यानल चाहिँ बनाएर देखाउन गइरहेको छु। त्यसैले साथीहरु भिडियो अन्त्यसम्म हेर्नुहोला। राम्रो लागेपछि एउटा लाइक, च्यानललाई सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। बनाउनको लागि तपाईले चाहिँ व्हाट्सएप एप चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। तपाई यहाँ देख्न सक्नुहुन्छ अपडेट्स भन्ने अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न च्यानलहरु। यदि तपाईले चाहिँ फलो गर्नु छ भने तपाईले यहाँ चाहिँ यो फलोमा क्लिक गरिसकेपछि यो चाहिँ च्यानललाई चाहिँ फलो गर्न सक्नुहुनेछ। र यदि तपाईले चाहिँ च्यानल चाहिँ क्रिएट गर्नु छ भने यहाँ तपाईले देख्न सक्नुहुन्छ प्लस भन्ने आइकन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्रिएट च्यानल, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएट अ च्यानल टु रिच अनलिमिटेड फलोअर्स, र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ लेखेको छ च्यानल नेम। यहाँ तपाईले चाहिँ च्यानलको नाम के राख्न चाहनुहुन्छ त्यो च्यानलको नेम चाहिँ यहाँ टाइप गर्नुपर्ने छ। मैले चाहिँ च्यानलको नाम चाहिँ टाइप गर्न गइरहेको छु। टाइप गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो च्यानलको चाहिँ लोगो के राख्न चाहनुहुन्छ त्यो यहाँ चाहिँ क्यामेरा भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि ग्यालेरीमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ कुनै फोटोहरु चाहिँ सिलेक्ट गर्नु होला। मैले चाहिँ कुनै फोटो चाहिँ सिलेक्ट गरेर गइरहेको छु। मैले त यहाँ यो चाहिँ लोगो चाहिँ सिलेक्ट गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेट भइहाल्यो छ। यो डिस्क्रिप्सनमा केही टाइप गर्नु छ भने यहाँ टाइप गर्नु होला। मैले टाइप गर्न गइरहेको छु। यदि टाइप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएट च्यानल, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो च्यानल चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो च्यानल चाहिँ क्रिएट भइसकेको छ। यहाँ अहिले तपाईले देख्न सक्नुहुन्छ फ्लाइकी टेक 0 फलोवर रहेको छ। यसरी तपाईले चाहिँ सजिलैसँग तपाईले चाहिँ व्हाट्सएप च्यानल चाहिँ बनाउन सक्नुहुनेछ। साथीहरु, भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि एउटा लाइक, च्यानललाई सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। साथीहरु, आजको भिडियो एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि